सक गएर यहाँ लाग्छ ड्याङ्गे तैट होइन सकै गयो कि क्या यहाँ छोइरा रहेछ नि त यी सकले के कति एस्टिमेट आउँदो रहेछ अनि त्यसपछि भनेको चाहिँ त्यो मान्छेलाई कल गरौँ के भन्दो रहेछ अनि बनाउनु दिने हो त्यो दिदीको लाइसेन्स देखा हामी कहाँनिर हो भन्नु त त्यहाँ आएर कुरा गर्छौँ हामी मजाले कहाँ हो भन्नु के हो रे किन अनि त्यही भएर त प्रब्लम भयो नि त्यस्तो हार्डब्रेकिङ कसले हान्छ ए दाजु त्यो मैले हानेको होइन कहाँ छ भन्नु हामी कहाँनिर हो भन्नु त यत्रो बिला छ भने त्यही बुटोली सडक भन्दा नि उता तर यस्तै हुन्छ क्या छोडेपछि ल एन्ड व्हाट्स अप एभ्रीबडी दिस इज अस्नप हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है विथ न्यू एक्साइटिङ भिडियो अनि अहिले भनेको चाहिँ भर्खरै म कलेजबाट फर्केर आएको अनि मको एक्सिडेन्ट भएछ क्या क्रास भएछ भनौँ न ट्याक्क लाएर चाहिँ के भयो भन्दा चाहिँ अलि अगाडि गएर भन्छु अनि स्कुटर नचल्ने भएको छ अरे त्यो मेन कुरा चाहिँ अनि त्यहाँ गएर हेर्नुपर्छ अनि खास गरी चाहिँ के भएछ भनेदेखि ट्याक्क अगाडि चाहिँ त्यो सिक्ने जुन हुन्छ नि गाडी चाहिँ सिकिरहेको रहेछ अनि त्यसपछि लाइसेन्स भएको मान्छे नि रहेछ तर जसले चलाइरहेको थियो नि त्यसमा चाहिँ लाइसेन्स आइन्छ अनि अब हामीसँग त छ नि त लाइसेन्स सबैसँग अनि त्यसपछि त्यही कारणले गर्दा चाहिँ झ्याप्प रोक्दैछ कि उहाँ टाढाबाट गाडी आइरहेको छ तर उसले चाहिँ झ्याप्पै कुदाएर गएर झ्याप्पै रोक्दैछ क्या त्यो गाडीवालाले चाहिँ अनि त्यसपछि ठ्याक्कसम्म पछाडि थियो अनि त्यसले गरेर ड्याङ्गै ठोक्केछ क्या अब स्कुटरको ब्रेकिङ राम्रो हुन्न नि त त्यस्तो साह्रो अनि झ्याप्प एकदमै इमर्जेन्सी ब्रेक हानेछ अनि त्यस्तो त हुन्छ नि अनि स्कुटर केही नचल्ने भएको छ अरे म अहिले त्यहाँ गएपछि त्यहाँको स्कुटर चाहिँ कस्तो भएको छ भनेर अनि केटाहरूले लाइसेन्स बोकेर आउनु पर्ने तर लाइसेन्स नबोकी आएछ क्या त्यो मान्छेको त्यो अर्कोले चाहिँ लाइसेन्स देखाएको थियो अरे अनि गाडीको फोटो मात्र खिचेर आएछ हो बनाइदियोस् किनभने यस्तो केसमा बनाइदिएर हुँदैन क्या मान्छेले भागिदिएर हुन्छ नि त अनि यस्तो बेला चाहिँ के गर्नु भनेदेखि इनकेस यस्तो परेको छ भने चाहिँ हतार छ भने चाहिँ त्यो जुन चाहिँ गाडीवाला छ नि गाडीवाला कि त बाइकवाला जोसँग नि क्रास भएको छ भनेदेखि त्यसको चाहिँ लाइसेन्स चाहिँ बोकेर आइदिने लाइसेन्स फ्लुक दुइटै बोकेर आइदियो हुन्छ सकेसम्म सबैजना त्यहाँनिर अनि एकचोटि स्कुटर हेर्नुपर्छ अब चल्ने अवस्थामा त छैन भन्दै त्यसो सम्भवले क्रास भएको ठाउँ चाहिँ यहाँ अगाडि बिजुल बजारको पुलमानिर रहेछ स्कुटर त्यहाँ रहेछ अब यहाँ हेरिदिउँ एकचोटि यहाँ राख्नु पऱ्यो है खै के भए ओए कुच्चेछ त पुरै प्यानलै खै सक गएर यहाँ लाग्छ ड्याङ्गे तैट यो प्यानल चेन्ज गर्नुपर्छ होला सायद अनि खोइ यो पनि गइसकेको रहेछ पक्का अहिले गएर हेर्नुपर्छ खै त्यो त एकचोटि चाबी चाहिँ खोइ के गरेर साइको भइदिएर म त छोइरहेछ हो छोइरहेछ भन्नाले पनि यो होइन सकै गयो कि क्या यहाँ छोइरा रहेछ नि त यी सकले खोइ जाऊँ न त अब यसको हजुर यो चाहिँ चेन्ज गर्नुपर्छ यो त टोटली पर्छ ल त मेरो ह्यान्डल गरेर आइज छैन किन थैत्तेरिका स्कुटर राइटतिर चाहिँ मजाले घुम्छ लेफ्टतिर चाहिँ त्यो छोएर घुम्दैन यति हो डरै ठोकेछ नि त्यो हामी चाहिँ फुटपाथमा हिँडिरहेको छ मैले चाहिँ यहीँ जस्तो लाएर अनि सोरुममा गएर देखाऊँ के कति खर्च आउँदो रहेछ यही हो के कति एस्टिमेट आउँदो रहेछ अनि त्यसपछि भनेको चाहिँ त्यो मान्छेलाई कल गरौँ के भन्दो रहेछ अनि बनाउनु दिने हो खै सर त ओर्ली त हजुर हो के अरे यहाँ बाइकहरू के अरे स्कुटरहरू बन्छ कि बन्दैन कहाँनिर छ यसको सर्भिस सेन्टर बुद्धनगर चोक ए मुनि नै छ ठ्याक्क कहाँनिर छ भन्नु त हजुर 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 भन्नु न हजुर तिनीहरूलाई कल गरौँ बनाउनु भने त मुखमै हानिदिने हो आनन्द हेर्नु न स्कुटर देख्दा सुपर फाइन छ क्या बाङ्गो जान्छ पुरै बाङ्गो जान थाले हट यहाँ न खोस्टै खोस्टा भइसक्यो सब यो अनि यो पनि पर्छ होला सायद हेरौँ के हुँदो रहेछ जे पर्छ त्यति चेन्ज गर्नु यस्तो काचकै भयो हौ पुरै यतापट्टि चाहिँ यत्रो फुलेछ होइन यतापट्टि त पुरै काचकै छ होइन भनिरहेको छु त तपाईँ यहाँ आउनु कुरा गरौँ भनिरहेको छु त मैले अनि त्यही आउनु भनिरहेको छु त मैले ट्राफिक केस हानौँ तपाईँको बनाउँछ भने मैले बनाइदिन्छु भनिरहेको छु त
ए दाइ यहाँ आउनु न भन्नु छु त मैले आउँदैन अरे हामी आउनु पर्यो त्यहाँ वर्कसपमा के अरे ड्राइभिङ सेन्टर ड्राइभिङ सेन्टरमा आउँछौँ नि त हामी त्यसो भए ट्राफिक पुलिस लिएर जसको गल्ती छ त्यसकै बनाउँछ ए दाइ मैले त्यही त भन्नु छु त के अरे ट्राफिक सम्बन्धी जाउँ न त त्यसो भए ए दाजु ट्राफिकतिर जाउँ तपाईँको गाडी बनाउने भयो हामीले बनाइन्छ भन्नु छु त पुलिसको छानबिन सिधै छ अनि लाइसेन्स छैन नि त त्यो हो नि त मेन कुरा के हो रे देखाउनु न त लाइसेन्स ल्याएर के अरे बानेश्वर के अरे खोइ यहाँ पठाइदिनु न दाइ एक्सिडेन्ट भएको ठाउँ पठाइदिनु न ए दाजु मैले भनिरहेको छु त तपाईँको गाडी होस् कि जसको गाडी होस् चलाउने मान्छेमा भर पर्छ नि त नि हार्ड ब्रेक हाना छ अनि लाइसेन्स नभएको हो नि त लाइसेन्स भएको भए त के हुन्छ त नि अनि अघि किन अर्कोको फोटो खिचेर पठाएको त नि होइन कस्तो ट्राफिक गर्नुहुन्छ त्यो चलाउने मान्छेको किन लाइसेन्स दिएन त अघि के भन्ने भन् हामी यसकोमा जानु पर्यो ल हामी त्यहाँ आउँछ नि त त्यहाँ आएर कुरा गर्छ हामी कहाँ हुनुहुन्छ कहाँ अहिले सुत्तो त्यो कहाँ हो ए दाजु त्यो कुरा नगर्नु न हामी त्यहीँ आएर कुरा गर्छौँ भन्नु छ त हजुर ल त्यो दिदीको लाइसेन्स देखाएन सुन्नु दाइ त्यो दिदीको लाइसेन्स हामी कहाँनिर हो भन्न त त्यहाँ आएर कुरा गर्छौँ हामी मजाले कहाँ हो भन्नु के हो रे किन अनि त्यही भएर त प्रब्लम भयो नि त्यस्तो हार्ड ब्रेकिङ कसले हान्छ ए दाजु त्यो मैले हानेको होइन कहाँ छ भन्नु हामी कहाँनिर हो भन्नु त त्यो दिदीको त्यो पक ड्राइभिङ छैन ल त्यो ड्राइभिङ भएको ठाउँमा होइन ल त्यहीँ आउँछौँ हामी ए दाइ त्यहीँ आएर कुरा गर्छु म त्यो ड्राइभिङ त्यो के भन्ने छ त त्यहाँ आएर कुरा गर्छु चौलागाई ड्राइभिङ के हो रे त्यहीँको मान्छेसँग कुरा गर्छु नि त्यहाँको नम्बरबाट कुरा आएर छ त्यहाँनिर ट्राफिक पुलिस केस हान्छु म ए छोडिदिनु दाइ म त्यहीँ आएर कुरा गर्छु त्यहाँ आएर फिजिकली कुरा गरौँ ल त्यो दिदीको कहाँ छ त्यो दिदीको लोकेसन भन्नु त ए दाइ त्यो कुरा छोडिदिनु न म फिजिकली कुरा गर्छु भन्नु छ त मेरो ला छुटिसक्यो ल अनि हामी तिर्छौँ भन्नु छ त तिर्न पऱ्यो भने तिर्छौँ के छ त म किन बनाउने ट्राफिक नियम अनुसार जाने हो नि के हो रे देखिस् भने होइन के गर्ने अब त्यसकोमा जाने तर मैले अगाडि नै भने लाइसेन्स लिएर आउनुपर्छ कि त्यही भएर जाउँ न त्यसकोमा गोविन्द चौलागाई होइन कहाँ हो म्यापमा सर्च हान त चौलागाई ड्राइभिङ छ कतै यस्तै हुन्छ गाई त्यही भएर कि त बनाइहाल्ने ट्राफिक पुलिस केस हानिहाल्नुपर्छ यो चाहिँ यत्रो बिला छ भने त्यही बुटोली सडक भन्दा नि उता तर यस्तै हुन्छ क्या छोडेपछि बट सब हामी चाहिँ त्यो ठाउँमा जान्छौँ अनि भ्यायो भने अब कलेज पनि छ नि त फेरि आधा घन्टामा अनि त्यहाँ गएर अनि त्यहाँ कुरा गर्छौँ जे हुन्छ हेरौँ अनि त्यही हो यो चाहिँ अब अवेरनेसै भयो एउटा मेन त्यसले खै तिर लास्तो त लागेन त्यो छोड्नै नआउने हो क्या अघि नै अघि हामीलाई ढिलो नि भइसकेको थियो नि त होइन त्यस्तो बेला त छोड्नै नै होइन कि त ट्राफिकले कि त लाइसेन्स लिएर आउनुपर्ने थियो क्या मैले त्यत्रो भने झन् तट केटाहरू देख्नु पनि यस्तै हुन्छ ल ठ्याक्कै ठोक्या छ अब लाइसेन्सको फोटो मात्र खिचेर नम्बर ल्याएको छ अब कसले बनाइन्छ त्यो अब चाहिँ कुनै अब गाडीहरूलाई क्रास भएको छ भने यताउति भएको छ भने होइन त्यसको बेला चाहिँ लाइसेन्स चाहिँ बोकेर हिँड्ने कि त ट्राफिक केस सिधै त्यो चाहिँ मेन पोइन्ट हो अब त्यही हो फेरि अब कलेज जानु छ हाम्रो 1.5 घन्टाको मात्र ग्राफ थियो अनि नखाइकन त्यहाँ आयो त्यही त हो नि अब घरतिर जान्छौँ हामी एकचोटि घर भन्दा नि अब
खाना नै भ्याउँदैन होला अहिले त तकलाएर अब त्यही कलेजतिर जान्छौँ फेरि अब अर्को क्लास छ क्या अनि त्यो क्लास सकाएर फेरि 1.5 घन्टाको ब्रेक छ त्यसमा फेरि निस्केर अब के खान जान्छौँ त्यही हो खास गरी अब गल्ती कसको भन्दाखेरि चाहिँ त्यो ठोक्न चाहिँ हामीले पछाडिबाट ठोक्यो अरे अनि त्यसपछि मेन गल्ती चाहिँ अब लाइसेन्स छैन क्या त्यो गाडीवालासँग अनि अर्को लाइसेन्स भिडाइदिएर पठाइदिएको थियो यिनीहरूलाई खै किन आए यिनीहरू अनि त्यही कारणले गर्दा चाहिँ अब हाम्रै भयो क्या आफै बनाउनु पर्ने भयो त्यस्तै हो अझ बढेर 13,000 को बिल निकाल्दै आयो भने त्यहाँको त स्कुटर अति महँगो यार त्यो थियो त्योभन्दा त बाइकै चढा ठिक छ A few moments later. दिस इज अनदर डे अनि क्रास भएको चाहिँ हिजोको दिनमा भएको थियो अनि त्यो मान्छेले कलै उठाएन पैसा नि हाल्दैन केही पनि भएन होइन त्यही त हो नि अब केही गर्न सकिँदैन सो भ्लग थोरै भयो कि जस्तो लागेर अब यो फेरि सुरुवात गरा सो हेलो एन्ड वाट्सअप एभ्रीबडी दिस इज अस्नप हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है वन्स अगेन वेलकम ब्याक टु द न्यू भिडियो फ्रम द मिडल अफ द भिडियो अहिले चाहिँ पानी परिरहेको छ अघि नै एकदमै बढी परिरहेको थियो चेकिङ र छ ल बर्बाद रोक्दैन होला कस्तरी हेरिदिएको त हौ एन्ड थ्याङ्क यू सो मच फर सेइङ दिस मच लभ टुवर्ड्स मी त्यो बाइकको भिडियोमा मैले हुन्छ नि सुपर बाइक मिटअपको भिडियोमा मैले सोचे पनि थिएन त्यत्रो लाइक 2500 प्लस भ्युज आउँछ भनेर होइन अहिलेसम्म चाहिँ 2500 हो कि 2600 भ्युज आएको छ अनि आज नयाँ भिडियो हालिदिन्छु म अनि आजको कन्टेन्ट भनेर चाहिँ हजुरहरूले त हेरिसक्नु भएको हुन्छ यो इफ हेर्नु भएको छैन भने चाहिँ ब्याक गरेर हेर्नु होला त्यहाँनिर चाहिँ हाम्रो के भएको छ भन्दाखेरि चितुवाले लहाटेको भिडियो हो अनि इफ यु हेभन्ट वाच इट गो एन्ड चेक इट आउट एकदमै अवेरनेसको लागि एकदमै बेस्ट छ त्यो भिडियो नगरको लागि अनि त्यो भिडियोको बारेमा अहिले यहाँ चाहिँ डिस्क्राइब गरेर नबस्छौँ किन भनेदेखि त्यहीँ गएर हेर्नु होला एकदमै सकेसम्म सेयर गर्नु होला त्यो भिडियो चाहिँ हेर्नै छुटाउनै नहुने खालको भिडियो क्या यहाँ आइबटमा नि म हालिदिन्छु यहाँ माथितिर कता आएर होला हेर्नु राइटतिर होला मेबी अहिले भनेको चाहिँ म कृतिपुरतिर गइरहेको हो केटाहरूलाई बोकेर जान चाहिँ एक्लै चाहिँ जान्न त्यो चाहिँ माछाको एक्वेरियमको लागि हो किनभने माछाको बच्चाहरू ठुल्ठुलो भइसक्यो क्या अनि अब एक्वेरियम त बनाउनु पऱ्यो नि त अब यस्तै गरी भ्युज आउँदै गयो भने त वाच त इजी कम्प्लिट हुन्छ क्या यो वर्ष मजाले कम्प्लिट हुन्छ सो यो वर्षको एम चाहिँ त्यही हो मेरो युट्युबबाट वाच आवर्स चाहिँ कम्प्लिट होस् मेरो च्यानल मोनिटाइज होस् त्यही अरूभन्दा नि अनि कलेजले गर्दा 2-4 दिनदेखि म निस्किन पाएको थिएन बट त्यही पनि मैले भिडियोहरू त खत्रै पेलिरहेको छु नि दिनमा 2टा शुद्ध पेलिरहेको छु क्या भिडियो एक दिनमा एन्ड अब इम्प्रुभमेन्ट्सको लागि चाहिँ केही सजेसन छ भने चाहिँ मलाई प्लिज कमेन्ट गरिदिनु होला त्यही अनुसारै म इम्प्रुभ गर्दै जान्छु मेरो भिडियोहरूदेखि लिएर एडिटिङ लेभलदेखि लिएर सबै होइन अब हजुरहरूलाई इन्टरटेन गर्ने हो नि त मैले त खास गरी अब आफू इन्टरटेन त भइहालिन्छ आफ्नो च्यानलबाट हो त आफ्नो भिडियो सबलाई मनपर्छ कि त्यही कारणले गर्दा चाहिँ इफ यु हेभ एनी सजेसन फर मी प्लिज डु कमेन्ट डाउन बिलो यहाँ साउन्ड सुन्नुहुन्छ खासै अब सुपर बाइक जस्तो त आउँदैन होइन त्यही पनि जे छ त्यसैमा खुसी हुनुपर्छ एन्ड कलेजको रुटिन अनुसार चाहिँ मैले खासै त्यस्तो साह्रो भिडियो पेल्न चाहिँ नपाउला जस्तो लागिरहेको थियो होइन तर हप्तामा 2-3 दिन मात्र ठ्याक्क हुन्छ नि म बाहिर नहिँड्ने मिल्ने गरी नै रुटिन परेछ क्या अनि त्यही कारणले गर्दा चाहिँ अरू दिन म मजाले पेल्छु डोन्ट वरी अब म मजाले नै एक्टिभ हुन्छ क्या हतारमा निस्केर सुराले उल्टो लाएर हिँडिरहेको छु एडिडासको लोगो त खत्रै मान्छेहरू ल सब चाहिँ राति नै भइसक्यो अनि त्यसपछि भनेको चाहिँ पानी पनि ठ्याक्क छिटायो क्या अनि म चाहिँ घर गइरहेको सो आज दिउँसोभरि भनेको चाहिँ मैले गरेँ भने चाहिँ पुरै एक्वेरियम पसल डुलियो अनि त्यसपछि भनेको गोदावरीतिर पनि पुग्यो एक्वेरियम पसल खोज्नलाई अनि त्यही हो त्यही कारणले गर्दा त्यो झ्याउ कुरा चाहिँ के देखाउनु भनेर मैले खासै बनाइनँ अनि आजको लागि यति नै गाइज होप यु इन्जोय द भिडियो सी यु नेक्स्ट ब्लग बाई बाई टाटा सी यु पिस आउट